ससुराली नि के जानु यार साली भएको यसो जिस्क्याउनु होला बडो अफसोसको कुरो बुढी पहिला हिँडिहाल्यो ससुराली पनि के मुख देखाएर चाहिँ जानु यार तै पनि ससुराबालाई जिस्क्याउनु चाहिँ मजा आउँछ साली भन्दा सम्झाइ घर त आइपियो घरमा त कोही छैन नि के होइन घर त गजबकै बढाएछ नि बुढाले पहिला घर त्यत्रो थियो भूकम्पले सुहा बनाइहाल्यो अनि ससुराबा चाहिँ गएछ नि त छोरी पहिला लगाएदेखि त किनको नि यता टेन्टरमेन्ट छ कि क्या यतातिर ससुरबा काममा ओहो ज्वाइसा पो आउनु भएछ अब आएको नि अब तिमीले छोरी पहिला ल्याइहालेछौ अब सम्झेर नआएर को सम्झेर आउनु त्यो हाइला मैले कहाँ पहिरो लाउँछु भन्न मैले लाग हो र आफै गई हाई के गर्नु आउनु भएछ अब बसिहालौँ न त के छ त ज्वाई उतातिरको हाल खबर अब तिमीले छोरी ल्याएर सोध न 3 लाख रुपियाँ ऋण लागेको छ 3 लाख अब त मैले कहाँबाट तिर्नु अब तिमीसँग यसो ऋण पाइन्छ कि भनेर माग्न आएको ल ज्वाई तिमी बस्दै गर म चिया बनाएर ल्याएर आउँछु हस् अलि मिठो बनाएर ल्याउनु है सिमी सिमी हाल हस् हस् हुन्छ हस् त्यहाँनिर बुढो एक कप चिया लिन नि ल्याइपुग्यो क्या हो ल जुवाई स्याप चिया खाऊ होइन तिमी चाहिँ खान्न म त अहिले खाइसकेँ मैले त मलाई मात्रै हजुर चिया चाहिँ एकदम मिठो छ तिमी पहिला चिया बनाउनेमा चायवाला भैया त हो नि तिमी ठिक छ चिया मिठो छ आखिर कसले बनाएको यसो विदेशबाट आउनु भएको नयाँ नयाँ मोबिलहरू लिएर आउनु भयो होला नि ल सेल्फी हान्ने भने नि त ल तिमी यस्तो मोबाइल त हामीसँग पनि छ नि तिमीले महँगो महँगो खालको मोबाइल लिएर आउँछ भनेर पो सेल्फी खिचौँ भनेको यस्तै मोबाइल लिएर आएर नि हुन्छ अब महँगो महँगो मोबाइल त तिमीले छोरी ल्याएर माग्नु नि अब आफूले ल्याएको iPhone 6 iPhone X अब DSLR जति सबै कुम्लो काम्लो बोकेर गएसँग अब यस्तो मोबाइल नभएर कस्तो मोबाइल हुन्छ त ओहो कस्तो पेट दु एकछिन बस्दै गर है टोइलेट गरेर आउँछु होइन निकै पो बेर लगाएको तिमीले के गरेर बस्यौ है त्यता होइन तिमीले पनि छोरी पनि पहिला लगायो अब मलाई पनि मास्टर पठाउने विचार गरे त्यसो गरे किन गरे के हाले चियामा म टोइलेट 10 चोटि गइसकेँ उयो के भन्छ नि यी ज्वाइँ तिमीलाई अशक्ति बुढा मलाई के हालेर चियामा 10 चोटि टोइलेट गर भित्ताभरि छट्या छट्या भएको छ तिम्रो घरमा त 1 सेकेन्ड बस्दिनँ गएँ म के सपना देखेर आएको थिएँ ए छोत्र झला पकिनँ गएँ म बस तिमी होइन एक्कासी झोकिएर गएको थियो त फेरि फर्केर आएछौ त तिमी त खानामा के हाल्यौ एक कप चिया खाएको पनि
तिमीलाई टोइलेट र मैले 10 दिनको बाद फाल्नु परेको छ। होइन यी ससुराले त बिताउने रहेछन्, 10 दिनको खाना फालिसक्यो अझै पनि।